हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा हामी चाहिँ क्लास एटको कम्पलसरी म्याथेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथेटिक्समा हामीले योभन्दा अगाडिको सेसनहरूदेखि चाहिँ योभन्दा अगाडिको भन्दा पनि सेसनमा चाहिँ भनौँ न सेसनमा चाहिँ हामीले प्रफिट लस एन्ड सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टर पढिरहेको थियौँ त्यसमा चाहिँ मैले सिम्पल इन्ट्रेस्ट पढाउँदै थिएँ र सिम्पल इन्ट्रेस्टमा चाहिँ हामीले एक्सर्साइज गर्ने क्रममा छौँ है र एक्सर्साइजको यो अब लास्ट एपिसोड नै भनौँ सकिन्छ आज है ल म क्वेसन नम्बर सिक्समा पुगेको थिएँ र हामी जुन क्वेसन गर्दै थियौँ त्यही क्वेसनदेखि अब हामी कन्टिन्यू गर्छौँ है त ल ल अब हामी सल्भ गरौँ यहाँनिर कोइसन के छ भन्दाखेरि क्वेसन चाहिँ यहाँनिर यस्तो भनेको छ अ फार्मर बर्ड फार्मर बरोड ए सम अफ टेन थाउजन्ड फ्रम आरडी ब्याङ्क भनेको रुरल डेभलपमेन्ट ब्याङ्क रुरल डेभलपमेन्ट ब्याङ्क है ब्याङ्कबाट अनि एट द रेट अफ यति रे एट द रेट अफ 7.5 percentage per annum per annum if he paid an amount of 15250 to clear the debt debt how long did he use the sum ल एउटा फार्मर रहेछ है किसान उसले चाहिँ यति सम लगेको प्रिन्सिपल कति प्रिन्सिपल भनेको दस हजार यति लगेको लग्दाखेरि चाहिँ उसले कतिमा कहाँबाट रुरल डेभलपमेन्ट ब्याङ्कबाट सेभेन पोइन्ट फाइभ पर्सेन्टेज पर एनएमको हिसाबले लगेको हो भने पछाडि रेट भनेको कति रहेछ सेभेन पोइन्ट फाइभ पर्सेन्टेज पर एनएम अनि इफ द इफ यु पेड एमाउन्ट अफ यति टु क्लियर द डेप्ट भन्नुको अर्थ इफ यु पेड एन अमाउन्ट इफ यु पेड एन अमाउन्ट अफ यति टु क्लियर द डेप्ट हाउ लङ डिड हि युज द सम भनेर भनेको छ भने पछाडि यो भनेको अमाउन्ट हो अमाउन्ट दियो फिफ्टिन टु फाइभ जेरो टु क्लियर द डेप्ट हाउ लङ डिड हि युज द सम उसले कति टाइमको लागिसम्म चाहिँ त्यो सम चाहिँ युज गर्यो भनेर भनेको छ हाउ लङ डिड हि युज द सम भनिसके पछाडि अब हामीलाई टाइम सोधेको हो त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा अमाउन्टको फर्मुला ए भनेको के हो पी प्लस आई हो जब कि ए भनेको क्वेसनले यति भनेको छ र प्रिन्सिपल कति दस हजार प्लस अब आई भनेको त पिटिआर अप्पन हन्ड्रेड हो अर यो दस हजारलाई यतापट्टि ल्याउन सकियो भने के हुन्छ फिफ्टिन टु फाइभ जेरो माइनस टेन एक दुई तिन भनेको कति आयो इजिकल्स टु पीको भ्यालु त दस हजार नै हो टी थाहा छैन अर्को सेभेन पोइन्ट फाइभ डिभाइडेड बाई हन्ड्रेड जिरो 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 अर फाइभ टु फाइभ जेरो इजिकल्स टु हन्ड्रेड इन्टु सेभेन पोइन्ट फाइभ भनेको कति भयो सेभेन फिफ्टी सेभेन फिफ्टी टाइम्स टी यो चिज तल डिभाइड हुन गयो भने कति आउँछ फाइभ टु फाइभ जिरो बाई सेभेन फिफ्टी इजिकल्स टु फाइभ टु फाइभ जिरो बाई सेभेन फिफ्टी सेभेन फिफ्टी भनेको सेभेन आउने रहेछ अर टी इजिकल्स टु सेभेन ल दियर फर हि युज द सम फर सेभेन इयर्स भन्ने क्वेसन सक्काइदिने है ल अब अर्को क्वेसन हेरौँ त अर्को क्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर वाट सम अफ मनी अमाउन्ट्स वाट सम अफ मनी अमाउन्ट्स टु रुपिज दुई हजार एट फाइभ पर्सेन्टेज पर एनम इन फाइभ इयर्स ल हामीलाई के चाहिएको छ प्रिन्सिपल चाहिएको छ हामीलाई यहाँनिर अमाउन्ट चाहिँ दिइसकेको छ है यसको लागि हामीले के गर्न सकिन्छ होला त भन्दाखेरि अमाउन्ट भनेको दुई हजार टाइम भनेको टी सरी टाइम भनेको फाइभ पो हो त रेट भनेको रेट भनेको पनि फाइभ नै रहेछ है फाइभ नै हो अँ त्यसो भए विन हो हामीलाई के फर्मुला थाहा छ त ए भनेको पी प्लस आई हो अर ए भनेको छ ए भनेको कति छ दुई हजार प्लस पी त थाहा छैन प्लस पिटिआर अप्पन हन्ड्रेड पीटिआर अप्पन हन्ड्रेड अर दुई हजार भनेको के भयो पी प्लस पीको त थाहा छैन टी र आरको कुरा गर्नुपर्दा फाइभ टाइम्स फाइभ हो बाई फाइभ सरी बाई हन्ड्रेड चाहिँ होला ले होइन केही गर्दैन त यो ए अँ ल हन्ड्रेड है भनेपछि ट्वेन्टी फाइभ कति छ हन्ड्रेड सोह्र ल सकियो है यो क्वेसन पनि सकियो ल अब नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसन भनेको के छ त हामीलाई के सोधिरहेको छ यहाँनिर अ म्यान लेन्ड अ सम टु हिज फ्रेन्ड At the rate of two will, whole one by two percentage per annum. After four years, his friends paid him rupees seven five zero zero and क्लियर्स देप्थ है भनेपछि चार वर्ष पछाडि दिएर सकाएको रहेछ वाट सम डिड द म्यान लेन्ड टु हिज फ्रेन्ड है ल उसले चाहिँ साथीलाई कति रुपियाँ तिर्यो के अरे कति रुपियाँ दिएको थियो सुरुमा भनेर सोधेको छ यसको लागि चाहिँ हामीलाई के के दिएको छ भन्ने कुरा हेरौँ हामीलाई यहाँनिर रेट दिएको छ एउटा कुरा है? फोर इयर्स टाइम दिएको छ आफ्टर फोर इयर्स हिपेयर हिम एन्ड क्लियर भन्छ यो अमाउन्ट पनि दिएको छ हामीलाई चाहियो कति हामीलाई चाहियो प्रिन्सिपल ल प्रिन्सिपल निकाल्नको लागि केही पनि गाह्रो छैन यहाँनिर पहिला रेट कति दिएको छ इकल्स टु टुवेल्भ होल वान बाई टू पर्सेन्टेज यो भनेको यस्तरी घुम्छ है कुनै पनि मिक्स फ्रिक्सन फ्रेक्सन यस्तो छ भने यस्तरी घुम्छ यो भनेको सी टाइम्स ए प्लस बी बाई सी भन्न खोजेको हो टु टाइम्स टुवेल्भ प्लस वान बाई टू पर्सेन्टेज यो भनेको चौबिस पच्चिस बाई दुई पच्चिस बाई दुई पर्सेन्टेज है रेट थाहा भयो अब टाइम भनेको कति दिएको छ चार इयर्स टाइम इक्वल्स टु फोर इयर्स टाइम दिइसके पछाडि हामीलाई अर्को कुरा चाहिँ के दिएको छ त यहाँनिर अमाउन्ट अमाउन्ट भनेको सेभेन फाइभ जेरो जेरो अब हामीलाई के थाहा छ त अमाउन्ट भनेको के हुन्छ अमाउन्ट भनेको चाहिँ सधैँ पी प्लस आई हुन्छ है र पी भनेको थाहा छैन आई भनेको पिटिआर अपन हन्ड्रेड पनि हुन्छ अथवा यो भनेको त पचहत्तर सय नै भइहाल्यो अर सेभेन फाइभ जेरो जेरो इजिकल्स टु पी प्लस पी टी भनेको फोर टाइम्स आर भनेको ट्वेन्टी टू बाई ट्वेन्टी फाइभ बाई टू टू है पर्सेन्टेज थियो ल हन्ड्रेड यो भनेको के भयो अर सेभेन्टी फाइभ जेरो जेरो अनि यो भनेको यहाँ हो यो आउनुपर्ने अब यो पीलाई लेख्नुपर्ने पीलाई मैले कमन लिइदिएँ सिधै ल पी आयो कमन बाँकी रह्यो वान प्लस टु त्यहाँ छ टु इन्टु ट्वेन्टी फाइभ बाई हन्ड्रेड ट्वेन्टी फाइभ फोर जा टु जा यो भयो यो भनेको कति आयो वान बाई टू पो आयो त अर सेभेन्टी फाइभ जेरो जेरो इजिकल्स टु पी वान प्लस वान बाई टू हो वान प्लस वान बाई टू भनेको वान प्लस जेरो पोइन्ट फाइभ हो जुन भनेको वान पोइन्ट फाइभ भयो यो चिजलाई मैले यतातिर क्लस मल्टिप्लाई गर्न गएँ भने पी भनेको कति हुने भयो पी भनेको पचहत्तर सय पचहत्तर सय डिभाइड बाई वान पोइन्ट फाइभ भनेको पाँच हजार इजिकल्स टु पाँच हजार ल यो नै हाम्रो के भयो त एन्सर भयो है सकियो कुरा ल यो च, यो सँगसँगै हामीले यो च्याप्टर पनि सकायौँ ल है हाम्रो प्रफिट लस र सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टर सकियो अब योभन्दा नेक्स्ट सिरिजदेखि चाहिँ हामी अल्जेब्रिक एक्सप्रेसन पढ्नेछौँ त्यसको लागि तयारी भएर बस्नु होला आजसम्म पढेको कुराहरू सबै रिभाइज गर्नु पऱ्यो सबै कुराहरू जान्नु पऱ्यो है पढेको अब अर्थमेटिकवाला पोर्सन सबै सकियो हाम्रो अब हामी अल्जेब्रातिर लाग्छौँ है त्यही भएर यसको बारेमा चाहिँ अब अब नयाँ टपिक सुरु हुन्छ त्यसको लागि पहिलाको सबै सकाएर आउने ल यति भन्दै बिदा माग्छु साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद